नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दै थियौँ र त्यसमा रेसियो एन्ड प्रोपोर्सन भन्ने जुन टपिक छ यो च्याप्टरको हामी क्वेसन्सहरू सल्भ गर्दै थियौँ। आज हामी लेक्चर 3 आएका छौँ। हामीले योभन्दा अगाडि लेक्चर 2मा चाहिँ यो रेसियो एन्ड प्रोपोर्सनको चाहिँ क्वेसन्सहरू हामीले अलिअलि सल्भ गरिसकेका छौँ। अब चाहिँ हामी लेक्चर 3 को प्रब्लमहरू यहाँ सल्भ गर्दै जान्छौँ। आज चाहिँ विशेष गरी हाम्रो च्याप्टर चाहिँ कन्टिन्युड प्रोपोर्सनको क्वेसन्सहरूमा बेस छ। हामीले लेक्चर 2मा अलिकति डिस्कस गरेका थियौँ कि कन्टिन्युड प्रोपोर्सन भनेको के हो त। म अलिकति रिभिजन गर्छु कवीर, हेर ल। जस्तो कि इफ एबिसिडी आर इन कन्टिन्युड प्रोपोर्सन, ल हेर, यदि एबिसिडी चाहिँ के छ अरे, कन्टिन्यू भनेको लगातार होइन, कन्टिन्यू प्रोपोर्सनमा छ भने हामीले के लेख्न मिल्छ, ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी, यसरी लेख्न मिल्छ। यस्तो लेख्यो भने के रहेछ त, यहाँ र यहाँ पनि बी छ, यहाँ पनि बी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, हो यस्तो भयो भने यो चाहिँ कन्टिन्युड प्रोपोर्सनमा हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो हामीले लेक्चर 2मा पनि हेरेको थियौँ। अब तिमी मलाई भन, यहाँ ए बाई बी सी बाई डी ई बाई एफ छ, ल यस्तो केसमा यो एबिसिडिईएफ कन्टिन्युड प्रोपोर्सनमा छ कि छैन, ल भन त। छ सर। छैन है, याद गर, यो कन्टिन्युड प्रोपोर्सनमा छैन। किन, यहाँ हेर, यहाँ बी छ, यहाँ के छ, सी छ। कन्टिन्युड प्रोपोर्सनमा के हुन्छ त, फर्स्ट टर्म बाई सेकेन्ड टर्म, यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो फोर्थ टर्म हो। फर्स्ट टर्म बाई सेकेन्ड टर्म, सेकेन्ड टर्म बाई थर्ड टर्म, थर्ड टर्म बाई फोर्थ टर्म, हो यस्तो हुन्छ। यहाँ बी छ त यहाँ पनि बी हुनु पऱ्यो, यहाँ सी छ त यहाँ सी हुनु पऱ्यो। तर यहाँ हेर त, यतातिर बी छ, यतातिर सी छ, यहाँ डी छ, यहाँ ई छ, भनेपछि यो कन्टिन्युड प्रोपोर्सनमा छैन, यो चाहिँ कन्टिन्युड प्रोपोर्सनमा छैन है, यो चाहिँ कन्टिन्युड प्रोपोर्सनमा छ। कुरा बुझ्यो, कन्टिन्युड प्रोपोर्सन भनेको के रहेछ त, लगातार हुनु पऱ्यो है। फर्स्ट टर्म बाई सेकेन्ड टर्म, सेकेन्ड टर्म बाई थर्ड टर्म, थर्ड टर्म बाई फोर्थ टर्म, यस्तोको रेसियोहरू इक्वल हुनुपर्छ। यस्तो भयो भने मात्रै कन्टिन्युड प्रोपोर्सनमा हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब जुन आजको क्वेसन छ त, आजको क्वेसन हामी सबै कन्टिन्युड प्रोपोर्सनमा हेर्छौँ। जस्तो कि क्वेसन हेर ल, इफ ए बाई बी इज इक्वल टु बी बाई सी, प्रुभ द्याट, के प्रुभ गर्नुपर्नेछ, एबिसी इन्टु ए प्लस बी प्लस सीको होल क्युब इज इक्वल टु एबी प्लस बिसी प्लस सिएको होल क्युब, ल यो चाहिँ हामीले प्रुभ गर्नुपर्नेछ। भनेपछि हेर, हामीले अगाडि गरे जस्तै हो तर अलिकति यसमा फरक हुन्छ है। के फरक हुन्छ म तिमीलाई भन्छु। ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु, हामीले के एज्युम गर्छौँ, एउटा भेरिएबल एज्युम गर्छौँ के, होइन, यो चाहिँ मैले एज्युम गरेँ। अब हेर, यहाँ हामीले के लेख्न मिल्छ त, सो ए बाई बी भनेको केसँग इक्वल छ त, यो केसँग इक्वल छ, ए बाई बी र यो के छ, बराबरी छ। त्यस्तै बी बाई सी र यो के पनि के छ त, बराबरी छ। अब यहाँ हेर, यहाँबाट बीको भ्यालु निकाल्ने हो भने कति आउँछ, सिके आउँछ, बीको भ्यालु सिके आयो। यहाँबाट एको भ्यालु कति आउँछ, बीके आयो, हो। अब यसमा चाहिँ एउटा कुरा ध्यान देऊ है, के कुरा ध्यान देऊ भने, यहाँ हेर, यहाँ बीको भ्यालु कति छ त, सिके छ, भनेपछि यो बीको ठाउँमा सिके लेख्न मिल्छ कि मिल्दैन त, एकदम मिल्छ। त्यही भएर यो बी ए भनेको कति हुन्छ त, अब बीको ठाउँमा सिके लेख्न मिल्छ, होइन, यहाँबाट हामीले थाहा पायौँ बीको ठाउँमा सिके लेख्न मिल्छ, अनि इन्टु के त यहाँ छँदैछ, भनेपछि ए भनेको कति हुने रहेछ त, सिके स्क्वायर हुने रहेछ। कुरा बुझ्यौ, कन्टिन्युड प्रोपोर्सनमा ओ यसरी गर्ने। अरू बेला हाम्रो के हुन्थ्यो, ए बाई बी इज इक्वल टु सी बाई डी इज इक्वल टु के हुन्थ्यो, यति बेला ए बाई बी भनेको के हुन्छ, सी बाई डी भनेको पनि के हुन्छ, यहाँबाट ए को भ्यालु बीके आउँछ, यहाँबाट सीको भ्यालु डीके आउँछ। यो हामीले लेक्चर 2मा गरेको क्वेसनहरूको यसरी हामीले चाहिँ भ्यालु निकालेका थियौँ। तर कन्टिन्युड प्रोपोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि, एउटाको भ्यालु अर्कोमा हाल्न मिल्छ है, यहाँ बीको भ्यालु सिके आएको छ त यो बीको भ्यालु हामीले यहाँ हाल्न पाइयो। कुरा बुझ्यौ,
कबीर अब त्यो सबै कुरा बुझ्यो भने ठिक छ यो हाम मैले मेटाइदिन्छु यो हामीलाई चाहिँदैन सो अब यहाँ आएर एको भ्यालु पनि हामीले निकाल्यौँ सिके स्क्वायर बीको भ्यालु पनि निकाल्यौँ सिके होइन यहाँ बीको भ्यालु निकाल्यौँ यहाँ एको भ्यालु निकाल्यौँ ल अब चाहिँ प्रुफ गर्नतिर हामी छौँ ल हेरौँ हाम्रो यहाँ एलएचएस दिएको छ यो एलएचएस हो लेफ्ट ह्यान्ड साइडको यो आरएचएस हो अब एलएचएस र आरएचएसको भ्यालु निकाल्ने काम त हो त पहिला मैले एलएचएस लेखेँ हाम्रो एलएचएस के दिएको छ एबिसी इन्टु ए प्लस बी प्लस सीको होल क्युब एबिसी ए प्लस बी प्लस सीको होल क्युब दिएको छ अब हेर यहाँ अब यहाँ हामीले यो एको भ्यालु हाल्न मिल्छ एको भ्यालु कति छ त एको भ्यालु त सिके छ होइन यो एको भ्यालु कति छ यहाँ हेऱ्यो भने सिके स्क्वायर छ है एको भ्यालु सिके स्क्वायर छ यहाँ यी हो त यो एको ठाउँमा कति राख्न मिल्यो सिके स्क्वायर राख्न मिल्यो इन्टु अब फेरि बीमा जाउँ त यो बीको भ्यालु कति छ हेर यो बीको भ्यालु त यहाँ सिके छ हो भनेपछि बीको ठाउँमा कति राख्न मिल्यो सिके राख्न मिल्यो इन्टु सी अब यहाँ ए प्लस बी प्लस सीको होल क्युब छ यहाँ पनि सेम एको ठाउँमा कति राख्न मिल्छ त सिके स्क्वायर राख्न मिल्छ त सिके स्क्वायर प्लस बीको ठाउँमा कति राख्न मिल्छ सिके राख्न मिल्छ त सिके प्लस सीको होल क्युब अब सबै भ्यालु यहाँ हाम्रो सीमा आइरहेको छ है कन्टिन्युटी प्रोपोर्सनमा चाहिँ सबै एउटै भेरिएबलमा आउँछ भ्यालु ल अब हेरौँ यो कति भयो त सी इन्टु सी इन्टु सी सी क्युब के क्युब भयो अनि सिके स्क्वायर प्लस सिके प्लस सीको होल क्युब भयो ल अझै हेर्दै जाउँ सी क्युब के क्युब इन्टु अब यहाँ हेर यो जुन यहाँ पनि सी छ यहाँ पनि सी छ यहाँ पनि सी छ भनेपछि सी त हामीले कमन लिन मिल्छ त सी कमन ल्याऊ कति बाँकी रहन्छ के स्क्वायर प्लस के प्लस वान बाँकी रहन्छ हो यसको के छ त यहाँ होल क्युब छँदैछ त होल क्युब जस्ताको तस्तै अब यसको भ्यालु कति आउँछ हेर सी क्युब के क्युब इन्टु अब यहाँ यो सीको पनि क्युब छ के स्क्वायर प्लस के प्लस वानको पनि क्युब छ दुइटैको क्युब हो है हामीले इन्डिसेसमा पढेको थियौँ एबीको पावर यम भयो भने एको पावर यम बीको पावर यम लेख्न मिल्छ भन्नुको मतलब यहाँ अब के लेख्न मिल्छ त सीको पावर थ्री इन्टु के स्क्वायर प्लस के प्लस वानको पावर थ्री लेख्न मिल्छ भनेपछि यहाँ भ्यालु कति आयो हेर अब यहाँ सीको पावर थ्री यहाँ सीको पावर थ्री भनेपछि इन्डिसेसको लले के भन्छ त एउटै भेरिएबल भयो दुईवटा मल्टिप्लाईमा छ भने पावरहरू एड हुन्छ त सीको पावर कति हुन्छ थ्री प्लस थ्री भनेको सिक्स हुन्छ केको पावर थ्री के स्क्वायर प्लस के प्लस वानको होल क्युब भयो कुरा बुझ्यौ यस सर अब जाउँ आरएचएसमा राइट ह्यान्ड साइडमा के छ एबी प्लस बिसी प्लस सिएको होल क्युब छ एबी प्लस बिसी प्लस सिएको होल क्युब छ अब हामीलाई के थाहा छ त एको भ्यालु सिके स्क्वायर हो बीको भ्यालु सिके हो भनेर हामीलाई थाहा छ हामीले अगाडि निकालिसकेको छौँ माथि त यहाँ पनि हेर ए र बीको भ्यालु हाल यहाँ एको भ्यालु कति हुन्छ त सिके स्क्वायर हुन्छ त सिके स्क्वायर अनि यो बीको भ्यालु कति हुन्छ बीको भ्यालु सिके हुन्छ प्लस यो बीको भ्यालु सिके इन्टु यो सी जस्ताको तस्तै प्लस यो सी जस्ताको तस्तै अब यो एको ठाउँमा कति राख्न मिल्छ त सिके स्क्वायर राख्न मिल्छ यहाँ छ सिके स्क्वायर त्यही भएर यहाँ सिके स्क्वायर राख भ्यालु मात्रै हाल्दै जाने हो है केही गर्नु पर्दैन ए र बीको भ्यालु हाल्ने हो सक्यो अब यसलाई सल्भ गरौँ गएर यहाँ भयो सी स्क्वायर के क्युब यहाँ भयो सी स्क्वायर के यहाँ भयो सी स्क्वायर के स्क्वायर यसको यहाँ होल क्युब छ अब हेर चाहिँ यहाँ पनि सी स्क्वायर छ यहाँ पनि सी स्क्वायर छ यहाँ पनि सी स्क्वायर छ त सी स्क्वायर के आउँछ कमन आउँछ हो सी स्क्वायर कमन आयो अरू के कमन आउँछ अरू हेर यहाँ के छ यहाँ के स्क्वायर छ यहाँ के क्युब छ भनेपछि हामीले के कमन लिन मिल्छ होइन के त कमन आउँछ
त अर्को एउटा के पनि कमन आयो त अब कति बाँकी रह्यो लेखौँ हेर यहाँ सी स्क्वायर के क्युब छ कति कमन लिएको सी स्क्वायर के कमन लिएको डिभाइड गर्ने सी स्क्वायर क्यान्सल कति बाँकी रह्यो के स्क्वायर बाँकी रह्यो त यहाँ के स्क्वायर प्लस यहाँ सी स्क्वायर के छ सी स्क्वायर के नै कमन आयो कति बाँकी रह्यो वान प्लस यहाँ सी स्क्वायर के स्क्वायर छ सी स्क्वायर के कमन आयो त सी स्क्वायर के स्क्वायरबाट सी स्क्वायर के कमन आउँदा कति बाँकी रह्यो सी स्क्वायर क्यान्सल के बाँकी रह्यो भनेपछि यहाँ के बाँकी रह्यो यसको होल क्युब कुरा बुझ्यौ होल क्युब पनि यो सबको होल क्युब हुन्छ है यहाँ यो सबको यहाँ होल क्युब ल यसरी अब यहाँ सी स्क्वायरको पावर थ्री छ पावरको पनि पावर भयो भने पावरहरू के हुन्छ त मल्टिप्लाई हुन्छ त सीको पावर टू इन्टु थ्री भयो इन्टु केको पावर वान इन्टु थ्री यसको पावर यहाँ केही पनि छैन भने वान वान इन्टु थ्री त्यस्तै के स्क्वायर प्लस वान प्लस केको पावर पनि थ्री सो सीको पावर सिक्स केको पावर थ्री के स्क्वायर प्लस के प्लस वानको पावर थ्री अब हेर यहाँ एलएचएस र आरएचएसको भ्यालु एउटै आयो कि आएन एउटै भ्यालु आएको छ यहाँ है यहाँ एलएचएसको भ्यालु पनि सीको पावर सिक्स केको पावर थ्री के स्क्वायर प्लस के प्लस वानको पावर थ्री आरएचएसको पनि भ्यालु सेम आयो है भनेपछि हामीले के लेख्न मिल्छ देयर फोर एलएचएस इज इक्वल टु आरएचएस लेख्न मिल्छ त एलएचएस भनेको ए प्लस बी प्लस सीको होल क्युब सरी एबिसी छ यहाँ एबिसी इन्टु ए प्लस बी प्लस सीको होल क्युब इज इक्वल टु एबी प्लस बिसी प्लस सिएको होल क्युब दुइटैको भ्यालु सेम आएको त्यही भएर यो के भयो प्रुफ भयो पिआरओभिडी प्रुफ यो प्रुफ गर्नु भनेको थियो हामीले प्रुफ गर्यो एलएचएस र आरएचएसको भ्यालु सेम आएको छ त्यही भएर बराबरी हुन्छ भनेर प्रुफ भयो ठिक छ के कन्फ्युजन छ त कबीर हेलो सर आवाज आवाज आएको छैन तिम्रो ल अर्को क्वेसन हेर इफ ए बाई बी इज इक्वल टु बी बाई सी प्रुफ ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु ए बी बाई बी स्क्वायर प्लस सी स्क्वायर प्लस टु बी सी इज इक्वल टु ए बाई सी अब यो प्रुफ गर्नुपर्ने छ त ल हेर हियर ए बाई बी इज इक्वल टु बी बाई सी छ यसलाई मैले एउटा भेरिएबल एज्युम गरेँ के भनेपछि हामीले के लेख्न मिल्छ त ए बाई बीको भ्यालु के हुन्छ त्यस्तै बी बाई सीको भ्यालु पनि के हुन्छ यहाँबाट बीको भ्यालु आयो सी के यहाँबाट एको भ्यालु कति आयो त बी के आयो त ए इज इक्वल टु बीको ठाउँमा कति छ त यहाँ सी के छ त यो बीको ठाउँमा सिके राख्न मिल्यो त सिके राखौँ सिके इन्टु के भनेपछि एको भ्यालु कति आयो सिके स्क्वायर आयो ल एको भ्यालु पनि आयो बीको भ्यालु पनि आयो अब प्रुफ गर्नतिर जाउँ त प्रुफ गर्नको लागि हाम्रो एलएचएसमा ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु एबी बा बी स्क्वायर प्लस सी स्क्वायर प्लस टु बिसी छ है यो एलएचएस भयो सो मैले यहाँ एलएचएस लेखेँ ल अब एकदम सजिलो के गर्ने त यहाँ एको भ्यालु छ यहाँ बीको भ्यालु छ भनेपछि ए र बीको भ्यालु राख्ने हो है ए र बीको भ्यालु राख त काम तमाम हुन्छ एको भ्यालु सिके स्क्वायर राख्ने हो त्यही भएर यहाँ सिके स्क्वायर यो एको भ्यालु हो यसको यहाँ ए स्क्वायर छ होल स्क्वायर त छँदैछ प्लस बी स्क्वायर बीको ठाउँमा सिके राख्ने हो यसको के यहाँ होल स्क्वायर प्लस टु ए भनेको सिके स्क्वायर बी भनेको सिके बाई अब बी स्क्वायर छ बी स्क्वायर भनेको बी भनेको सिके हो सिकेको स्क्वायर प्लस सी स्क्वायर प्लस टु इन्टु बी भनेको सिके इन्टु सी के कन्फ्युजन छ त यहाँ के कन्फ्युजन छ भने भन है ल अब यहाँ सी स्क्वायर के को पावर फोर भयो यहाँ सी स्क्वायर के स्क्वायर भयो प्लस टु सी स्क्वायर के क्युब भयो मल्टिप्लाई गरेको बाई यहाँ पनि सी स्क्वायर के स्क्वायर सी स्क्वायर प्लस टु सी स्क्वायर के भयो
ल अब हामीले हेरौँ यहाँ के कमन लिन सकिन्छ. यहाँ पनि सी स्क्वायर, यहाँ पनि सी स्क्वायर, यहाँ पनि सी स्क्वायर, भनेपछि सी स्क्वायर कमन आउँछ होइन. सी स्क्वायर कमन आउँछ. त्यस्तै अर्को के कमन आउँछ, यहाँ के को पावर 3 छ, यहाँ पनि के को पावर 3 छ, यहाँ के को पावर 4 छ, भनेपछि के को पावर 3 पनि हामीले कमन लिन सक्छौँ. त सी स्क्वायर के को पावर 3 आयो कमन. कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने. अब यो टर्ममा कति बाँकी रह्यो त, यो टर्ममा आएर सी स्क्वायर आइसक्यो, के मात्रै बाँकी रह्यो प्लस. यो टर्ममा कति बाँकी रह्यो, यो टर्ममा 1 बाँकी रह्यो. यो टर्ममा कति बाँकी रह्यो, यो टर्ममा 2 मात्रै बाँकी रह्यो. बाई अब हेर, डिनोमिनेटरमा पनि यसरी नै कमन लिन मिल्छ. डिनोमिनेटरमा यहाँ पनि सी स्क्वायर, यहाँ पनि सी स्क्वायर, यहाँ पनि सी स्क्वायर, त सी स्क्वायर कमन आयो. कति बाँकी रहन्छ, यहाँ के स्क्वायर बाँकी रह्यो, यहाँ सी स्क्वायर त आइसक्यो कमन, भनेपछि 1 बाँकी रह्यो. यहाँ कति बाँकी रह्यो, 2 के बाँकी रह्यो हो. ल पक सी स्क्वायर के क्युब यहाँ काहीँ केही अलिकति गल्ती भयो जस्तो छ. हेर है यहाँ हेर, सिकेको होल स्क्वायर छ, भन्छ यहाँ सी स्क्वायर के स्क्वायर चाहिँ हुन्छ है, यहाँ सी स्क्वायर के स्क्वायर हुन्छ, भनेपछि कमन पनि हाम्रो सी स्क्वायर के स्क्वायर नै आउँछ. सी स्क्वायर के स्क्वायर कमन आउँछ, के प्लस 1 प्लस 2 के नै हुन्छ यहाँ पनि बाँकी. ल अब चाहिँ मिल्यो. अब हेर, यो न्युमिरेटरको टर्म र यो डिनोमिनेटरको टर्म यहाँ के छ त, यहाँ सेम छ है. यो के हुन्छ, त्यही भएर क्यान्सिल हुन्छ. अनि सी स्क्वायर, सी स्क्वायर पनि क्यान्सिल हुन्छ. कति बाँकी रह्यो, के स्क्वायर बाँकी रह्यो. यो एलएचएसबाट यतितिर, एलएचएसबाट कति भ्यालु आयो, के स्क्वायर भन्ने भ्यालु आयो. अब आरएचएसमा जाउँ. ल हेर, आरएचएसमा कति छ त, ए बाई सी छ, तर राखौँ ए बाई सी. एको ठाउँमा सीकै स्क्वायर राख्न मिल्छ, सीको ठाउँमा सी नै राख्ने. त यहाँ पनि के भयो, सी सी क्यान्सिल भयो. कति बाँकी रह्यो, के स्क्वायर बाँकी रह्यो. हेर, एलएचएसको भ्यालु पनि के स्क्वायर, आरएचएसको भ्यालु पनि के स्क्वायर आयो. भनेपछि एलएचएस र आरएचएस दुइटै बराबरी आयो हो. त्यही भएर हामीले लेख्न सक्छौँ, देयरफोर एलएचएस इज इक्वल टु आरएचएस. यसको मिनिङ के हो त, एलएचएस कति छ, एलएचएस छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab बाई बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2bc इज इक्वल टु आरएचएस छ ए बाई सी. यो के भयो त, बराबरी भयो, यो प्रुफ भयो. ठिक छ, के कन्फ्युजन छ? छैन सर. अब यस्तै तरिकाले तिमीले अरू प्रब्लमहरू पनि सल्भ गर्न सक्छौ है. यो ए बाई बी र बी बाई सीको चाहिँ प्रब्लमहरू हो. तिमीले यो बुकबाट प्र्याक्टिस गर्नु है आफै. अब म नेक्स्ट टाइपको क्वेसनतिर जान्छु. इफ ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी. अब तिनवटा छ, प्रुफ गर्नुपर्ने छ. के प्रुफ गर्नुपर्ने छ त, ए प्लस बी बाई सी प्लस डी इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बाई बी स्क्वायर प्लस सी स्क्वायर प्लस डी स्क्वायर. ल हेर, हामीलाई के थाहा छ त, ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी इज इक्वल टु के. ल हेर, यहाँबाट ए इज इक्वल टु बी के लेख्न मिल्छ होइन. यो दुईवटा ए बाई बी इज इक्वल टु के छ त, ए इज इक्वल टु बी के लेख्न मिल्छ. त्यस्तै बी इज इक्वल टु सी के लेख्न मिल्छ. कसरी, यो दुईवटाबाट बी बाई सी इज इक्वल टु के गर, बीको भ्यालु सी सी के आउँछ. त्यस्तै अर्को के लेख्न मिल्छ, सी इज इक्वल टु डी के लेख्न मिल्छ. कसरी, त यहाँ सी बाई डी छ, यहाँ के छ, त सीको भ्यालु आउँछ डीके. अब यहाँ हेर, अब यहाँ बीको भ्यालु लेख्नु पर्यो. हेर है, सीको भ्यालु डीके आएको छ, त यो सीको ठाउँमा तिमीले कति राख्न पाउँछौ, डीके राख्न पाउँछौ. त यसमा डीके राख, सी भनेको डीके इन्टु के, भनेपछि बीको भ्यालु कति आयो, डीके स्क्वायर आयो. त्यस्तै गरिकन यहाँ ए इज इक्वल टु बीके छ हो,
अब हेर यहाँ बी को भ्यालु आइसकेको छ डीके स्क्वायर, त यो बी को ठाउँमा कति राख्न पायो तिमीले? डीके स्क्वायर राख्न पायो, त राख डीके स्क्वायर इन्टू के त यहाँ छँदैछ भनेपछि ए को भ्यालु कति आयो? डीके क्यूब आयो। ल यसरी तिमीले एबी र सी को भ्यालु निकाल्न सक्छौ। अब एबी र सी को भ्यालु आइसकेपछि अब हामी जाउँ प्रुफ गर्नतिर। यो हाम्रो के छ त एलएचएस छ, ए प्लस बी बाई सी प्लस डी। त यहाँ हेर एलएचएस मैले सरी यो एलएचएस हो, यसलाई कपी गरेर यहाँ लेखे। ल हेर अब ए को ठाउँमा कति लेख्न मिल्छ? अरे डीके क्युब लेख्न मिल्छ यहीँ ए को ठाउँमा, प्लस बी को ठाउँमा डीके स्क्वायर लेख्न मिल्छ यहाँ सही बी को ठाउँमा डीके स्क्वायर, बाई सी को ठाउँमा डीके लेख्न मिल्छ डीके प्लस। अब यो डी को ठाउँमा त डी नै लेख्ने, अरू केही पनि लेख्नु परेन भनेपछि ल अब हेर यहाँ के आउँछ त हेर यहाँ डीके स्क्वायर छ, यहाँ पनि डीके क्युब छ, भनेपछि के कमन लिन मिल्छ हामीले? डीके स्क्वायर कमन लिन मिल्छ। डीके स्क्वायर कमन आयो भने यहाँ कति बाँकी रहन्छ हेर? डी गई डी पनि गइसक्यो, के क्युबबाट के स्क्वायर गइसक्यो भने चाहिँ कति बाँकी रह्यो? के बाँकी रह्यो प्लस यहाँ डीके स्क्वायर छ, कमन पनि हामीले डीके स्क्वायर लिएको भने चाहिँ कति बाँकी रह्यो? वान बाँकी रह्यो डिभाइडेड बाई यसरी। है अब यो कमन लिन त तिमीले सिकिसकेको छौ, मैले अगाडि धेरैचोटि सिकाइसकेको छु, त्यही भएर मैले यहाँ डाइरेक्टली गरेको है। अब यहाँ डिनोमिनेटरमा हेर यहाँ पनि डी छ, यहाँ पनि डी छ, त डी कमन आउँछ, डी कमन आयो, कति बाँकी रह्यो? के प्लस वान बाँकी रह्यो। अब हेर यो के प्लस वान, यो के प्लस वान क्यान्सिल भयो, यो डी क्यान्सिल भयो, कति बाँकी रह्यो? के स्क्वायर बाँकी रह्यो भनेपछि एलएचएसको भ्यालु आयो के स्क्वायर। अब जाउँ आरएचएसतिर। अब आरएचएसमा कति छ त? ए स्क्वायर बी स्क्वायर, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बाई बी स्क्वायर प्लस सी स्क्वायर प्लस डी स्क्वायर छ हो। सो यसलाई नै मैले यहाँ कपी गरेँ, यो आरएचएस भयो। ल अब यसको भ्यालु निकालौँ। हेर ए को भ्यालु कति छ त? ए को भ्यालु छ डीके क्युब, बी को भ्यालु छ डीके स्क्वायर, सी को भ्यालु छ डीके। ओ यो तिनवटाको के गर्ने त? अब हामीले भ्यालु राख्ने हो है, यही तिनवटाको भ्यालु राखेर हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। ल हेर ए को भ्यालु कति हुन्छ? अरे डीके क्युब हुन्छ, यसको यहाँ स्क्वायर छ ए स्क्वायर, प्लस बी को ठाउँमा कति छ त? बी को ठाउँमा डीके स्क्वायर छ, यसको यहाँ पनि बी स्क्वायर छ, त्यही भएर स्क्वायर त दिनै पर्यो, प्लस सी स्क्वायर छ है, सीको भ्यालु कति हो अरे? डीके हो, त्यही भएर डीके को के भयो त यहाँ स्क्वायर भयो बाई। अब डिनोमिनेटरमा पनि सेम है, यहाँ डिनोमिनेटरमा बी स्क्वायर छ, यहाँ बी स्क्वायर छ, बी को ठाउँमा डीके स्क्वायर लेख्न मिल्छ हो, यसको यहाँ होल स्क्वायर त छँदैछ बी स्क्वायर, प्लस अब यहाँ सी स्क्वायर छ त सी को ठाउँमा कति लेख्न मिल्छ? डीके लेख्न मिल्छ, यसको होल स्क्वायर, प्लस अब यहाँ डी स्क्वायर छ त डी स्क्वायर जस्ताको तस्तै, डीको त भ्यालु हामीलाई थाहा छैन, कुरा क्लियर भयो? एबिसीको भ्यालु राख्ने हो, त्यति हो भ्यालु राख्ने, अब सल्भ गर्दै जाने हो। ल सल्भ गरौँ, यहाँ डी स्क्वायर के को पावर 3 × 6 आयो, डी स्क्वायर के को पावर 2 × 4 आयो, डी स्क्वायर के स्क्वायर आयो डिवाइडेड बाई यहाँ डी स्क्वायर के को पावर 2 × 4, डी स्क्वायर के स्क्वायर प्लस डी स्क्वायर हो। अब हेर यहाँ डी स्क्वायर के स्क्वायर छ, यहाँ पनि डी स्क्वायर, यहाँ पनि डी स्क्वायर, यहाँ के को पावर 4 छ, यहाँ के को पावर 6 छ, भनेपछि हामीले कति कमन लिन मिल्छ त? डी स्क्वायर के स्क्वायर कमन लिन मिल्छ। यो कमन लियो भने कति बाँकी रहन्छ त? यहाँ आएर यो डी स्क्वायर गइसक्यो, यहाँ के को पावर 6 छ, भनेपछि के को पावर स्क्वायर कमन आएको, भनेपछि के को पावर कति बाँकी रह्यो? 4 बाँकी रह्यो यहाँ, प्लस यहाँ डी स्क्वायर के को पावर 4 छ, हामीले कमन लिएको डी स्क्वायर के स्क्वायर हो,
भनेपछि के स्क्वायर यहाँ बाँकी रह्यो प्लस यहाँ कति बाँकी रह्यो डी स्क्वायर के स्क्वायर कमन आइसकेको छ त्यही भएर यहाँ वान बाँकी रह्यो सो डिभाइडेड बाई ल डिभाइडेड बाई अब डिनोमिनेटरमा आएर यहाँ पनि डी स्क्वायर यहाँ पनि डी स्क्वायर यहाँ पनि डी स्क्वायर छ त डी स्क्वायर के आउँछ त कमन आउँछ डी स्क्वायर कमन आयो भने कति बाँकी रह्यो के को पावर फोर प्लस के स्क्वायर प्लस वान बाँकी रह्यो भनेपछि यो र यो त सेम छ यो त क्यान्सिल भयो त्यस्तै गरिकन यो डी स्क्वायर र यो डी स्क्वायर क्यान्सिल भयो कति भ्यालु आयो के स्क्वायर भ्यालु आयो ल हेर एलएचएसको भ्यालु पनि के स्क्वायर आरजेएसको भ्यालु पनि के स्क्वायर आयो भनेपछि दुइटैको भ्यालु के भयो त सेम भयो त्यही भएर हामीले लेख्न सक्छौँ देयरफोर एलएचएस इज इक्वल टु आरएचएस अब एलएचएस कति छ एलएचएस भनेको ए प्लस बी बाई सी प्लस डी छ त ए प्लस बी बाई सी प्लस डी लेख इज इक्वल टु अब आरएचएस कति छ त यहाँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बाई बी स्क्वायर प्लस सी स्क्वायर प्लस डी स्क्वायर छ भनेपछि यो दुइटैको भ्यालु इक्वल आएको त्यही भएर यो इक्वेल छ भनेपछि प्रुफ भयो ठिक छ यस सर के कन्फ्युजन छ भने भन है भन ल अब यस्तै खालको प्रब्लममा अरू हेरौँ हामीहरू जस्तो कि ल अब हेर यो क्वेसन नम्बर कति थियो थ्री थियो है क्वेसन नम्बर फोरमा हेर इफ ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी प्रुभ गर के प्रुभ गर्नु भनेको छ ए क्युब प्लस बी क्युब प्लस सी क्युब बाई बी क्युब प्लस सी क्युब प्लस डी क्युब इज इक्वल टु ए बाई डी यो प्रुभ गर्नुपर्ने छ भनेपछि यहाँ पनि सेम अहिलेको जस्तै ए बाई बी भनेको बी बाई सी यो भनेको सी बाई डी यसलाई एउटा मैले भेरिएबल एजुम गरेँ के भनेपछि यहाँबाट एको भ्यालु आयो बिके बीको भ्यालु आयो सिके सीको भ्यालु आयो डिके त यहाँबाट हेर बीको भ्यालु कति राख्न मिल्छ सीको भ्यालु आएको हो डिके त्यही भएर यो सीको ठाउँमा डिके राख्न मिल्छ डिके इन्टु के भनेपछि बीको भ्यालु कति आयो डिके स्क्वायर आयो त्यस्तै एको भ्यालु अब कति आउँछ हेर यहाँ बीको भ्यालु डिके स्क्वायर छ त यो बीको ठाउँमा तिमीले कति राख्न मिल्छ त डिके स्क्वायर राख्न मिल्छ डिके स्क्वायर इन्टु के भयो भनेपछि एको भ्यालु आयो डिके क्युब है डिके क्युब चाहिँ एको भ्यालु आयो ल अब एबिसीको भ्यालु त आइसकेको छ अब हामी प्रुफ गर्नतिर जाउँ है प्रुफमा ए क्युब प्लस बी क्युब प्लस सी क्युब एलएचएसमा के छ त ए क्युब प्लस बी क्युब प्लस सी क्युब बाई बी क्युब प्लस सी क्युब प्लस डी क्युब छ ल भएर अब एको ठाउँमा कति राख्ने डिके क्युब राख्ने बीको ठाउँमा डिके स्क्वायर राख्ने सीको ठाउँमा डिके राख्ने यो एबिसीको भ्यालु राख्ने हो है अरू केही गर्नु पर्दैन ड्याङ्की ड्याङ भ्यालु राखिदिने ल एको ठाउँमा डिके क्युब राख्ने डिके क्युब अनि यसको पावर थ्री छँदैछ यहाँ प्लस बीको ठाउँमा कति राख्ने डिके स्क्वायर राख्ने यसको पावर क्युब छँदैछ यहाँ प्लस सीको ठाउँमा डिके राख्ने सी क्युब छ त्यही भएर यसको डिकेको क्युब भयो बाई मुनि पनि सेम अब बी क्युब छ त बीको ठाउँमा डिके स्क्वायर राख्ने अनि यसको पावर यहाँ थ्री छँदैछ प्लस अब यहाँ सी क्युब छ त सीको ठाउँमा डिके राख्न मिल्छ डिकेको कति हुने भयो क्युब हुने भयो प्लस अब यहाँ डी क्युब छ त डी क्युबको कुनै भ्यालु छैन डीको भ्यालु छैन त्यही भएर डी क्युबलाई सिम्पली डी क्युब मात्रै लेख्ने अब भ्यालु राखिसकेपछि अब चाहिँ हामीले सिम्प्लिफाई गर्ने हो सिम्प्लिफाई गरौँ हेर
यहाँ आउँछ डी को पावर थ्री, के को पावर थ्री, थ्री जा नाइन, डी को पावर थ्री इन के को पावर टू, थ्री जा सिक्स, डी को पावर थ्री के को पावर थ्री बाई डी को पावर थ्री के को पावर टू, थ्री जा सिक्स, डी को पावर थ्री के को पावर थ्री प्लस डी को पावर थ्री, ल यति भयो। अब कमन लिउँ, के कमन आउँछ हेर यहाँ, यहाँ डी क्युब के क्युब छ है, यहाँ पनि डी क्युब के क्युब छ होइन, के को पावर सिक्स छ भनेपछि यहाँ पनि के क्युब त छ, यहाँ डी क्युब के को पावर नाइन छ भनेपछि यहाँ पनि के को पावर थ्री त छ, सो डी क्युब के क्युब आयो कमन, भनेपछि कति बाँकी रह्यो, यहाँ आएर यहाँ डी क्युब के को पावर नाइन छ, डी क्युब के क्युब एलसिएम आएको, सरी कमन लिएको हो, भनेपछि डी क्युब के को पावर नाइनबाट डी क्युब के क्युब कमन लिएको हो, डी क्युब क्यान्सिल, कति बाँकी रह्यो, के को पावर सिक्स बाँकी रह्यो, यहाँ के को पावर सिक्स भयो, प्लस यहाँ डी क्युब के को पावर सिक्स छ, डी क्युब के को पावर सिक्सबाट के कमन लिएको हो, डी क्युब के क्युब कमन लिएको हो, डी क्युब क्यान्सिल, के को पावर सिक्स बाई के को पावर थ्री भनेको के को पावर सिक्स माइनस थ्री हुन्छ, के को पावर थ्री आउँछ, सो यहाँ के को पावर थ्री, यहाँ त्यसै गरिकन यसरी नै गर्ने हो भने यहाँ आउँछ वान है, यसरी हामीले यो कमन लिन सक्छौँ, यो हामीले अगाडिको क्लासदेखि पढ्दैछौँ है, कमन लिने तरिका चाहिँ मैले तिमीलाई अगाडि पनि सिकाइसकेको छु, त्यही भएर यहाँ मैले एकदम फास्ट गरेको बाई। अब यहाँ आएर यहाँ पनि डी क्युब, यहाँ पनि डी क्युब, यहाँ पनि डी क्युब होइन, भनेपछि डी क्युब हामीले के लेख्न मिल्छ त, कमन लिन मिल्छ, त कमन लिउँ, मेटाउँदैछु म पक्क, ल डी क्युब कमन आयो भनेपछि कति बाँकी रहन्छ, के को पावर सिक्स प्लस के को पावर थ्री प्लस वान बाँकी रह्यो। अब यहाँ आएर यो के को पावर सिक्स प्लस के को पावर थ्री प्लस वान, यहाँ डिनोमिनेटरमा पनि के को पावर सिक्स प्लस के को पावर थ्री प्लस वान, यो दुइटै क्यान्सिल भयो, यहाँ डी क्युब यो पनि क्यान्सिल भयो, कति बाँकी रह्यो, के क्युब बाँकी रह्यो, त एलएचएसको भ्यालु कति आयो, के क्युब आयो। अब जाउँ आरएचएसतिर, आरएचएसमा कति छ हेर, आरएचएसमा ए बाई डी छ है, ए बाई डी छ, त ए को भ्यालु कति, ए को भ्यालु त डिके क्युब हो, त ए को भ्यालु डिके क्युब बाई डी, डिडी क्यान्सिल, कति बाँकी रह्यो, के क्युब बाँकी रह्यो, ल भएर यहाँ एलएचएसको भ्यालु पनि के क्युब, आरएचएसको भ्यालु पनि के क्युब, दुइटैको भ्यालु के आयो त बराबरी आयो, देयरफोर एलएचएस इज इक्वल टु आरएचएस, एलएचएस भनेको कति छ त, ए क्युब प्लस बी क्युब प्लस सी क्युब बाई बी क्युब प्लस सी क्युब प्लस डी क्युब इज इक्वल टु के हुने भयो, आरएचएस कति छ त, ए बाई डी छ, यो प्रुफ भयो, त केही कन्फ्युजन छ, नो सर छैन, ल ठिक छ, यस्तै तरिकाले हामीले अर्को क्वेसन पनि गरौँ, ल हेर जो क्वेसन नम्बर फोर थियो, त क्वेसन नम्बर फाइभ होइन, प्रोसेस यही हो है, सबैमा गर्ने प्रोसेस यही हो, त ए फेर ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी प्रुभ गर्नु भनेको छ, बी प्लस सी इन्टु बी प्लस डी इक्वल्स सी प्लस ए इन्टु सी प्लस डी, ल यो प्रुभ गरौँ, मेरा ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी हुन्छ, यसलाई मैले एउटा भेरिएबल एज्युम गर्छु के, त यहाँबाट ए को भ्यालु कति आयो, ए को भ्यालु बी के आउँछ, बी को भ्यालु सी के आउँछ, सी को भ्यालु डी के आउँछ, भनेपछि बी को भ्यालु कति आउँछ त हेर, यहाँ सी को भ्यालु डिके आएको छ, त यो सी को ठाउँमा कति राख्न मिल्छ, डिके राख्न मिल्छ, त डिके इन्टु के, भनेपछि बी को भ्यालु कति आयो, डिके स्क्वायर आयो, त यही प्रकारले यहाँ ए को ठाउँमा हेर ए को भ्यालु कति आउँछ त भन्दा बी को भ्यालु डिके स्क्वायर आएको छ, त यो बी को ठाउँमा कति राख्न मिल्छ त, डिके स्क्वायर राख्न मिल्छ, त डिके स्क्वायर राख्यो इन्टु के, भनेपछि ए को भ्यालु कति आयो, डिके क्युब आयो,
है सेम अगाडिको क्वेशनमा जस्तो गरेको थिएँ त्यही गरेको, यसमा मैले केही नयाँ कुरा गरेको छैन। अब हेर एबिसीको भ्यालु आइसक्यो, अब हामीले प्रुफ गर्नुपर्ने ठाउँमा एबिसीको भ्यालु राख्ने हो, त्यसपछि प्रुफ भइहाल्छ। अब हेरौँ, लेफ्ट ह्यान्ड साइडमा दिएको छ बी प्लस सी इन्टु बी प्लस डी, ल हेर बीको ठाउँमा कति राख्न मिल्छ, अरे यहाँ ए को भ्यालु छ, बीको भ्यालु छ र हामीलाई सीको भ्यालु छ, तिनवटाको भ्यालु छ, तिनवटाको भ्यालु ड्याङ्की ड्याङ राख्ने हो है। ल अब राखौँ, बीको ठाउँमा डिके स्क्वायर प्लस सीको ठाउँमा डिके, अब यो फेरि बीको ठाउँमा डिके स्क्वायर, डीको ठाउँमा डीको त भ्यालु छैन, त्यही डीको ठाउँमा डी नै राख्ने। ल भएर यहाँ डिके स्क्वायर छ, यहाँ डिके छ, भनेपछि के कमन आउँछ त, डिके कमन आउँछ, कति बाँकी रहन्छ, के प्लस वान इन्टु, यहाँ पनि डी छ, यहाँ पनि डी छ, भनेपछि दुईतिर डी छ, त डी कमन लिन मिल्छ, त डी कमन आयो, कति बाँकी रह्यो, के स्क्वायर प्लस वान, त यसको भ्यालु कति आयो हेर, डी इन्टु डी कति हुन्छ, डी स्क्वायर हुन्छ, त डी स्क्वायर अनि के, के प्लस वान, के स्क्वायर प्लस वान, ठिक छ कुरा बुझ्यौ? यस सर। अब जाउँ आरएचएसमा, आरएचएसमा के छ त, सी प्लस ए अनि सी प्लस डी छ, त सी प्लस ए र सी प्लस डी लेखौँ, सी प्लस ए सी प्लस डी, अब हामीलाई थाहा छ सीको भ्यालु कति हो, सीको ठाउँमा डिके राख्न मिल्छ, एको ठाउँमा डिके क्युब लेख्न मिल्छ, त सीको ठाउँमा डिके लेख्ने प्लस एको ठाउँमा डिके क्युब लेख्ने, सीको ठाउँमा डिके लेख्ने अनि यहाँ डीको ठाउँमा त डी छँदैछ जस्ताको तस्तै लेख्नु पर्यो, यहाँ पनि हेरौँ कमन लेऊ, अब यहाँ डिके छ, यहाँ डिके क्युब छ, भनेपछि के कमन आउँछ त, डिके कमन आउँछ, डिके कमन आयो भने कति बाँकी रह्यो, वान प्लस के स्क्वायर बाँकी रह्यो हो, इन्टु यहाँ पनि डी छ, यहाँ पनि डी छ, भनेपछि कमन के लिन मिल्छ, डी कमन लिन मिल्छ, त डी कमन आयो, के प्लस वान बाँकी रह्यो। अब हेर त्यसो भए यहाँ पनि अहिलेको जस्तै हामीले गर्न मिल्छ मल्टिप्लाई है, मल्टिप्लाईमा छ, सो यो डी र यो डी मल्टिप्लाई हुँदाखेरि डी स्क्वायर भयो है, डी स्क्वायर के वान प्लस के स्क्वायर के प्लस वान, डी स्क्वायर के वान प्लस के स्क्वायरलाई के स्क्वायर प्लस वान लेख्न मिल्छ, यो के प्लस वान भयो, डी स्क्वायर के प्लस वानलाई मैले अगाडि लेखेँ, के स्क्वायर प्लस वानलाई पछाडि लेखेँ, यसरी अगाडि पछाडि लेख्न पाइहाल्छ। त हेर हाम्रो एलएचएस र आरजेसको भ्यालु के आयो त, सेम आयो, यहाँ हेर एलएचएसको भ्यालु पनि डी स्क्वायर के प्लस वान इन्टु के स्क्वायर प्लस वान, आरजेसको भ्यालु पनि डी स्क्वायर के प्लस वान इन्टु के स्क्वायर प्लस वान, भनेपछि एलएचएस र आरजेस के आएको छ त, बराबरी आएको छ, त्यही भएर हामीले लेख्न सक्छौँ एलएचएस इज इक्वल टु आरएचएस। त एलएचएसको भ्यालु कति, एलएचएसको भ्यालु छ बी प्लस सी बी प्लस डी, बी प्लस सी इन्टु बी प्लस डी, त्यस्तै आरजेसको भ्यालु कति छ, सी प्लस ए इन्टु सी प्लस डी, ल यो बराबरी छ, भनेपछि यो हामीलाई प्रुफ गर्नु भनेको थियो, यो प्रुफ भयो, कुरा बुझ्यौ? यस सर। अब नेक्स्ट एउटा क्वेश्चन हेरौँ, लास्ट क्वेसन, प्रोसेस सबैमा सेम हो है, केही फरक छैन, एबिसीको भ्यालु हाल्ने हो, काम तमाम, सिम्प्लिफाई गर्न आयो भने तिमीले गर्न सक्छौ, ए बाई बी इज इक्वल टु बी बाई सी इज इक्वल टु सी बाई डी छ, प्रुफ गर्नुपर्ने छ, के प्रुफ गर्नुपर्ने छ भने रुट अन्डर एबी माइनस रुट अन्डर बिसी प्लस रुट अन्डर सिडी इज इक्वल टु रुट अन्डर ए माइनस बी प्लस सी बी माइनस सी प्लस डी, ल यो प्रुफ गर्नुपर्ने छ। अब हेर
हामीलाई के थाहा छ त ए बाई बी भनेको बी बाई सी भनेको सी बाई डी भनेको यो तिनटै इक्वेल छ. यसलाई मैले एउटा भेरिएबल एज्युम गरेँ के. सो यहाँबाट एको भ्यालु आउँछ बीके, बीको भ्यालु आउँछ सीके, सीको भ्यालु आउँछ डीके. त यहाँबाट बीको भ्यालु कति आउँछ, यहाँ सीको भ्यालु डीके छ, यो सीको ठाउँमा तिमीले डीके राख्न मिल्छ. त डीके इन्टु के भयो भनेपछि बीको भ्यालु आयो डीके स्क्वायर. त्यस्तै एको भ्यालु कति आउँछ हेर, अब यहाँ ए इज इक्वल टु त बीके छ, त बीको भ्यालु हामीले भर्खर निकाल्यौँ डीके स्क्वायर, त यहाँ राख यो बीको भ्यालु बीको ठाउँमा डीके स्क्वायर राख्न मिल्छ. त डीके स्क्वायर राखौँ, डीके स्क्वायर इन्टु के. त्यसो भए एको भ्यालु कति आयो डीके क्युब आयो. ल अब यहाँ पनि एबिसीको भ्यालु हामीले निकालिसकेका छौँ है, यो एको भ्यालु भयो, त्यो बीको भ्यालु भयो, यो सीको भ्यालु भयो. ल तिनवटाको भ्यालु आइसकेको छ. अब हामी प्रुफ गर्नतिर जाउँ एलएचएस र आरएचएस है. ल एलएचएसमा हेर, रुट अन्डर एबी माइनस रुट अन्डर बिसी प्लस रुट अन्डर सिडी छ. अब हेर, रुट अन्डर एको ठाउँमा कति राख्न मिल्छ, डीके क्युब राख्न मिल्छ, बीको ठाउँमा डीके स्क्वायर राख्न मिल्छ, माइनस रुट अन्डर बीको ठाउँमा डीके स्क्वायर राख्न मिल्छ, सीको ठाउँमा डीके राख्न मिल्छ, प्लस रुट अन्डर सीको ठाउँमा डीके राख्न मिल्छ, र डी चाहिँ जस्ताको तस्तै. ल हेर, अब स्क्वायर रुट यहाँ के हुन्छ त, डी स्क्वायर के को पावर थ्री प्लस टू भनेको फाइभ हुन्छ, डी स्क्वायर के क्युब भयो र डी स्क्वायर के भयो. ल हेर, अब स्क्वायर रुट छ यहाँ है, याद गर, यहाँ स्क्वायर रुट छ है. स्क्वायर रुट अफ फाइभ स्क्वायर भयो भने एउटा फाइभ बाहिर आउँछ, स्क्वायर रुट अफ थ्री स्क्वायर भयो भने एउटा थ्री बाहिर आउँछ. अब यहाँ हेर, यहाँ कतिवटा डी छ, दुईवटा डी छ, दुईवटा डीमध्ये एउटा डी बाहिर आयो रुटभन्दा बाहिर. यहाँ कतिवटा पा के छ, पाँचवटा के छ, के इन्टु के इन्टु के इन्टु के इन्टु के, पाँचवटा के छ. भनेपछि यो दुईवटा के मध्ये एउटा के बाहिर आयो, अर्को यो दुईवटा के मध्ये अर्को पनि एउटा के बाहिर आयो. भनेपछि यो एउटा के त रुटभित्रै बाँकी रहने भयो, रुटभित्र एउटा के बाँकी रहने भयो. कुरा बुझ्यौ, क्लियर छ कुरा? ल माइनस, अब यहाँ पनि हेर, यहाँ डी स्क्वायर छ त एउटा डी बाहिर आउने भयो, दुईवटा डी मध्ये एउटा डी बाहिर आउँछ स्क्वायर रुटमा. यहाँ तिनवटा के छ, तिनवटा के भनेको के इन्टु के इन्टु के, भन्छ यो दुईवटा केबाट एउटा के बाहिर आयो यहाँ, भन्छ एउटा के त भित्र बस्ने भयो, त्यही भएर यो एउटा यसरी रुटभित्र के बस्ने भयो. प्लस यहाँ डी स्क्वायर छ त एउटा डी बाहिर आयो, अनि रुट के यो त भित्रै बस्ने भयो. भनेपछि हामीले अब कति लेख्न मिल्छ त हेर, डीके स्क्वायर रुट के माइनस डीके रुट के प्लस डी रुट के. ल अब यहाँ हेर, यहाँ पनि डी रुट के छ, यहाँ पनि डी रुट के कमन लिन मिल्छ, यहाँ पनि रुट के र डी कमन लिन मिल्छ. भनेपछि डी रुट के कमन ल्याऊ, कति बाँकी रहन्छ, डी रुट के कमन लियो भने कति बाँकी रहन्छ हेर, यहाँ के स्क्वायर बाँकी रह्यो माइनस यहाँ के बाँकी रह्यो प्लस यहाँ कति बाँकी रह्यो त वान बाँकी रह्यो. सो एलएचएसको भ्यालु यति आयो. अब जाम आरएचएसतिर. ल मैले यो मेटाइदिन्छु, राइट ह्यान्ड साइडमा हेरौँ के छ. राइट ह्यान्ड साइडमा के छ त, आरएचएसमा हेरौँ, यहाँ आरएचएसमा यति छ है, यसलाई हामीले यहाँ लेखौँ.
ल अब लेफ्ट राइट ह्यान्ड साइडको भ्यालु निकालौँ है त कति आउँछ ल हेर रुट अन्डर सरी रुट अन्डर ल भएर एको ठाउँमा कति राख्न मिल्छ त अब यो एको ठाउँमा कति राख्न मिल्छ त हामीले अगाडि भ्यालु निकालिसकेको छौँ है एको भ्यालु डिके क्युब बीको भ्यालु डिके स्क्वायर र सीको भ्यालु चाहिँ डिके निकालेको छौँ हामीले अगाडि होइन सुरुमा माथि त यही भ्यालु हामीले अब यहाँ राख्नुपर्ने हुन्छ अब एको भ्यालु कति अरे डिके क्युब माइनस बीको भ्यालु डिके स्क्वायर प्लस सीको भ्यालु डिके त्यस्तै बी माइनस सी प्लस डी छ बीको ठाउँमा डिके स्क्वायर माइनस सीको ठाउँमा डिके प्लस डीको ठाउँमा डी जस्ताको जस्तै अब यहाँ हेर रुट अन्डर यहाँ पनि डिके छ हो यहाँ डिके छ यहाँ डिके स्क्वायर छ यहाँ डिके क्युब छ भनेपछि हामीले के कमन लिन मिल्छ त डिके चाहिँ कमन लिन मिल्छ त डिके कमन आयो कति बाँकी रहन्छ के स्क्वायर माइनस के प्लस वान बाँकी रहन्छ अब अर्कोमा छौँ अर्कोमा पनि हामीले के कमन लिन मिल्छ हेरौँ है यहाँ डी छ यहाँ पनि डी छ यहाँ पनि डी छ होइन भनेपछि हामीले डी कमन लिन मिल्ने रहेछ त डी कमन लिउँ इन्टु डी कमन आयो के स्क्वायर माइनस के प्लस वान बाँकी रह्यो यहाँ पनि अब हेर त स्क्वायर रुट यो यो दुइटा यहाँ डी छ हो यहाँ पनि डी यहाँ पनि डी यो दुइटा डी मल्टिप्लाई गर्दा कति भयो त डी स्क्वायर भयो त डी स्क्वायर अनि यहाँ एउटा यो के छ केको के अब यहाँ तिमीले ध्यान दिएर हेऱ्यौ भने यहाँ के स्क्वायर माइनस के प्लस वान छ यहाँ पनि के स्क्वायर माइनस के प्लस वान छ हो अब यो दुइटालाई मल्टिप्लाई गर्दा कति हुन्छ त भन्दा के स्क्वायर माइनस के प्लस वानको होल स्क्वायर हुन्छ ए इन्टु ए भनेको ए स्क्वायर हो बी इन्टु बी भनेको बी स्क्वायर हो के स्क्वायर माइनस के प्लस वानको इन्टु के स्क्वायर माइनस के प्लस वान दुईजनालाई मल्टिप्लाई गर्यो भने त्यसको पनि स्क्वायर हुन्छ त्यहाँ सिम्पल स्क्वायर भयो सो यो डी स्क्वायरबाट एउटा डी के भयो त बाहिर आयो यो के स्क्वायर माइनस के प्लस वानको होल स्क्वायरबाट एउटा के स्क्वायर माइनस के प्लस वान बाहिर आयो भनेपछि कति बाँकी रह्यो यहाँ रुटभित्र कति बाँकी रह्यो के मात्रै बाँकी रह्यो भनेपछि यसलाई हामीले यसरी लेख्न मिल्छ डी रुट के के स्क्वायर माइनस के प्लस वान लेख्न मिल्छ सर मिल्छ ल अब हेर यहाँ एलएचएसको भ्यालु आएको छ डी रुट के के स्क्वायर माइनस के प्लस वान त्यस्तै आरएचएसको भ्यालु पनि सेम आएको छ डी रुट के स्क्वायर माइनस के प्लस वान होइन ल ध्यान दिएर एउटै भ्यालु आएको छ एलएचएस र आरएचएसको त्यही भएर हाम्रो एलएचएस र आरएचएस के छ त बराबरी छ है देयरफोर एलएचएस र आरएचएस के छ त बराबरी छ सो एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड त लेफ्ट ह्यान्ड साइडमा के छ रुट अन्डर एबी माइनस रुट अन्डर बिसी प्लस रुट अन्डर सिडी इज इक्वल टु आरएचएसमा के छ रुट अन्डर ए माइनस बी प्लस सी र बी माइनस सी प्लस डी छ यो दुइटा के भयो त इक्वेल भयो यो प्रुफ गर्नु भनेको थियो यो प्रुफ भयो ठिक छ के कन्फ्युजन छ त यो प्रब्लममा ल ठिक छ छैन सर ल अब आजले यति नै गरौँ हाम्रो यो अब यस्तै खालको क्वेसन हो यहाँ तिमीले सबै गर्न सक्छौ है ट्राई गर आफ्नो बुकको क्वेसनहरू